नमस्ते अनि स्वागत छ कार्यक्रम टक एन्ड ट्विट्समा। निकै लामो समयपछि चाहिँ म यहाँहरुकी होस्ट रूपा घिसिङ तपाईहरुमा आएकी छु टक एन्ड ट्विट्सको नयाँ स्वरूपको साथमा। सो वन्स अगेन वेलकम टु द शो टक एन्ड ट्विट्स रिलोडेड। It's been a long time since we have been on this set and घरमा बस्दाखेरि चाहिँ स्पेशली यो सेटको धेरै याद आउने, यु नो बाहिर घुम्न गएको धेरै याद आउने। सो बट अहिलेको सिचुएसन नै त्यस्तै छ। सो यु नो हेल्थ कम्स फर्स्ट भने जस्तै हामी चाहिँ धेरै समय चाहिँ घरमै बस्यौँ आफ्नो सेफ्टीको लागि बिकज अफ द कोभिड-19। अहिले चाहिँ अझ पनि अफकोर्स हामी सबैलाई थाहा छ अहिले पनि त्यत्तिकै नै बढ्दो छ। सो सबैजना स्टे सेफ। अफकोर्स घरमा सधैँभरि बसिराख्न इट्स नट पोसिबल, तर बाहिर जाँदा पनि सेफ्टी मेजर्स अपनाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ सिन्स अहिले चाहिँ एकदमै नै धेरै बढिरहेको छ। यु नो हामीले 2020 इयरलाई चाहिँ निकै एक्साइटमेन्टको साथमा चाहिँ वेलकम गर्यौँ, बट सधैँभरि चाहिँ इयर सधैँ राम्रो हुन्छ भन्ने हुँदैन। यो पालि चाहिँ कोभिड-19ले अफकोर्स हामी सबैजनालाई चाहिँ हाम्रो प्लान्समा हाम्रो अगाडि के गर्ने हो सबै विचारहरूमा चाहिँ धेरै नै अफेक्ट चाहिँ गरेको छ एन्ड अल अफ अस आर अफेक्टेड बिकज अफ कोभिड-19। बट यसलाई नै हामीले पोजिटिभ वेमा पनि हेर्ने हो भने चाहिँ यु नो आफ्टर अ लङ टाइम मेबी सबैजनाले चाहिँ घरमा रेस्ट गर्ने मौका पायौँ इन दिस बिजी लाइफ। हामी चाहिँ जति बेला पनि कहिले के भइरहेको हुन्छ, कहिले काम, कहिले कुनै डिस्टर्बेन्सेस के भइरहेको टाइमलाई चाहिँ हामीले चाहिँ अहिले केही समय आफ्नो लागि दिन चाहिँ एक्चुली टाइम पायौँ टु बी प्रिसाइज एन्ड आफ्नो फ्यामिलीसँग क्वालिटी टाइम स्पेन्ड गर्न पनि पायौँ। बट होपफुली चाँडै नै कोरोना कोभिड-19 चाहिँ हट्छ भन्ने चाहिँ हामी आशा गरौँ। एनीवेज नो म्याटर वाट लाइफ गोज अन, हाम्रो सबै कामहरू फेरि पनि अब चाहिँ रिज्युम हुँदैछ, सबैजना आफ्नो कामतिर लागिरहनु भएको छ। फेरि पनि आई जस्ट वान्ट टु रिमाइन्ड द्याट स्टे सेफ। जहाँसुकै जाँदाखेरि पनि स्पेसली पब्लिक बसहरू चाहिँ अहिलेको लागि अभोइड गर्दा राम्रो। एन्ड कतै जानु पर्यो भने पनि सेफ्टी मेजर्स अपनाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। वी अल नो हामीले बारम्बार रेडियोमा सुन्छौँ, टिभीमा पटक पटक दिइरहेको हुन्छ। इट्स भेरी इम्पोर्टेन्ट टु वास आवर ह्यान्ड्स टाइममा, प्लस सेनिटाइजर युज गर्नु एकदमै इम्पोर्टेन्ट हुन्छ अहिलेको लागि बिकज हामी डिफ्रेन्ट ठाउँमा जाँदा डिफ्रेन्ट ठाउँमा छुन्छौँ अनि त्यसले गर्दा पनि कीटाणुहरू चाहिँ सर्न सक्छ। सो या यस्तै सेफ्टी मेजर्सहरू चाहिँ सबै अपनाउँदै सबैजना आफ्नो घरमा सेफली बस्नुहोला। अहिलेलाई भने टक एन्ड ट्विट्समा चाहिँ हामी तपाईँसँग केही समय बिताउन चाहन्छौँ। यु अल नो के गर्नुपर्छ टक एन्ड ट्विट्समा भनेर। तपाईँहरूले चाहिँ हामीलाई आफूलाई मनपर्ने गीतहरू रिक्वेस्ट गरेर पठाउनु पर्ने हुन्छ, हामी प्ले गर्नेछौँ। यु नो घरमै यतिकै बस्दा अथवा केही कुराले बोर भयो भने पनि गीत सुन्दाखेरि चाहिँ हामीलाई एकदमै फ्रेसन अप हुन्छ। सो आफूलाई मनपर्ने गीतहरू हामीलाई रिक्वेस्ट गरेर पठाउनु होला। फर द्याट हाम्रो ट्विटर ह्यान्डल रहेको छ jmusic_tv, प्लस तपाईँले हामीलाई फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज रहेको छ jmusic tv र अहिले चाहिँ हामी इन्स्टामा पनि आएका छौँ। सो हामीलाई चाहिँ इन्स्टाको थ्रुबाट पनि मेसेजहरू पठाउन सक्नुहुन्छ। आफूलाई मनपर्ने गीतहरू चाहिँ अब धमाधम रिक्वेस्ट गरेर पठाउन थाल्नु होला। एन्ड डु नट फर्गेट टु डेडिकेट द सङ द्याट यु लाइक टु द पिपल द्याट यु लाइक। यु नो आई अलवेज से, र म पटक पटक यो कुरा चाहिँ दोहोऱ्याउने गर्छु, आफूलाई कुनै पनि कुरा एक्सप्रेस गर्न डिरेक्टली गाह्रो हुन्छ भने पनि म्युजिकको थ्रुबाट चाहिँ इट्स काइन्ड अफ इजी कुनै कुरा एक्सप्रेस गर्नको लागि अथवा कसैलाई केही कुरा मेसेज कन्भे गर्नको लागि। सो डु द्याट। आफूलाई मनपर्ने गीतहरू चाहिँ या रिक्वेस्ट गर्न थाल्नु होला। यति भन्दै अहिलेको लागि भने हामी तपाईँहरूको लागि पहिलो गीत प्ले गर्न जाँदैछौँ। वी विल बी राइट ब्याक, इन्जॉय इट। Welcome back after that beautiful song. I hope you guys enjoyed it. So अहिलेको लागि चाहिँ यताउति धेरै नगरिकन I would like to directly move towards our tweets. Maybe धेरै टाइम चाहिँ ग्याप भयो अनि हामी सेटमा नआएको, हाम्रो यो सो अन नभएको चाहिँ धेरै नै टाइम भएको कारणले हामीलाई ट्विट्सहरू चाहिँ धमाधम धेरै छ हामीसँग अहिले चाहिँ ट्विट्स। सो मेसेज पनि पठाउनु भएको छ त्यति नै। सो आई ट्राई सकेसम्म धेरैभन्दा धेरै ट्विटहरू पढ्ने र तपाईँले पठाउनु भएको रिक्वेस्टहरू चाहिँ प्ले गर्न आई ट्राई, र मेसेजमा पनि पठाउनु भएको छ अफकोर्स त्यो पनि पढेर चाहिँ धेरै भन्दा धेरै चाहिँ आज प्ले गर्नको लागि ट्राई गर्छु। वन्स अगेन हाम्रो ट्विटर ह्यान्डल रहेको छ jmusic_tv, फेसबुक पेजमा हाम्रो पेजको नाम रहेको छ jmusic_tv, तपाईँले चाहिँ लाइक गर्न सक्नुहुन्छ पेज, र इन्स्टामा पनि jmusic_tv भनेर चाहिँ हामी अहिले इन्स्टामा पनि छौँ। सो हामीलाई त्यहाँ पनि फलो गर्न सक्नुहुन्छ, हामीलाई गीतहरू रिक्वेस्ट गरेर पठाउन सक्नुहुन्छ। फर नाउ आई एम गोइङ टु रिड द फर्स्ट ट्विट फर द डे विच इज फ्रम राज प्रताप शाह। उहाँ लेख्नुहुन्छ, हेलो एभ्री वान, हाई राजजी, आई एम फ्रम
पठलैया बारा लेख्नु भएको छ आई होप यो पठलैया नै हो मैले यो नाम चाहिँ फर्स्ट टाइम सुन्दैछु एनीवे आई वान्ट टु डेडिकेट नेक्स्ट सङ टु अल अफ यु म्युजिक लभर्स भन्नुभएको छ वेल उहाँले सङ मेन्सन गर्नुभएको छैन बट डेडिकेट गर्नुभएको छ सबै म्युजिक लभर्सको लागि एन्ड आइम स्योर सबैजनालाई नै चाहिँ म्युजिक मनपर्छ सो या उहाँले चाहिँ डेडिकेट गर्नुभएको छ बट आई हेभ टु रिड अनदर ट्विट एज वेल र अर्को ट्विट रहेको छ शुभम श्रेष्ठजीबाट उहाँ लेख्नुहुन्छ हेलो एभ्री वान आइ एम शुभम श्रेष्ठ फ्रम भक्तपुर भन्नुभएको छ हाई शुभमजी भक्तपुरबाट भन्नुभयो एन्ड भक्तपुर इज एक्चुअली माई बर्थ प्लेस सो यु नो एउटा इमोसनल कनेक्सन हुन्छ त्यो प्लेससँग सो वेन एभर आई लिसन about भक्तपुर वा केही भइरहेको छ भने पनि आई रियली गेट एक्साइटेड एन्ड क्युरियस अबाउट वाट्स ह्यापनिङ देयर भनेर एनीवे उहाँ फर्दर लेख्नुहुन्छ I want a request to play song तिमीलाई कुनै पल of movie बाटो मुनिको फुल प्लिज म्यानेज टु प्ले दिस सङ भन्नुभएको छ वेल उहाँले रिक्वेस्ट गर्नुभएको गीत रहेको छ तिमीलाई कुनै पल सो वी आर गोइङ टु प्ले दिस सङ एन्ड डेडिकेटेड टु अल अफ यु उहाँले आई गेस डेडिकेट गर्न चाहिँ बिर्सिनु भएको छ सो प्लिज गाइज तपाईँले रिक्वेस्ट गर्दाखेरि चाहिँ डेडिकेट गर्न चाहिँ नबिर्सिनु होला एन्ड वी आर गोइङ टु प्ले द सङ इन्जोय इट वी विल बी राइट ब्याक वेलकम ब्याक आफ्टर द्याट ब्युटिफुल सङ बाटो मुनिको फुल मुभीबाट थियो तिमीलाई कुनै पल भन्ने गीत हामीले इफ वी सी पुरानो पुरानो फिल्म्स अनि त्यहाँ इन्क्लुड भएको गीतहरू चाहिँ प्रायः जसो मुभीसँग रिलेटेड हुन्छ प्लस लिरिक्सले चाहिँ एकदमै राम्रोसँग चाहिँ यु नो अर्थ दिने गर्छ सो त्यही भएर पनि होला पुरानो मुभीको गीत होस् अथवा पुरानो पुरानो गीतहरू होस् मान्छेहरूलाई चाहिँ अहिलेसम्म पनि एकदमै मनपर्छ सो आई होप यु गाइज इन्जोयड द सङ इन्जोय द भिडियो एज वेल वेल म सधैँभरि भन्ने गर्छु इनफ्याक्ट हाम्रो जे म्युजिक टिम जब पनि भेला हुन्छ वी अलवेज डिस्कस द्याट जे म्युजिक टेलिभिजन इज अल अबाउट म्युजिक एन्ड वी सपोर्ट डिफ्रेन्ट काइन्ड्स अफ म्युजिक विच आर इन द इन्डस्ट्री एन्ड यु नो डिफ्रेन्ट काइन्ड्स अफ म्युजिकको डिफ्रेन्ट भाइब हुन्छ र हामी सबैलाई सपोर्ट गर्छौँ एन्ड वी डु नट ओन्ली से द्याट बट वी अल्सो मिन इट र हामी चाहिँ साँच्चीको सपोर्ट पनि उहाँलाई गरेर देखाउँछौँ होइन एन्ड एज यु क्यान सी जे म्युजिक टिभीमा चाहिँ हामी नयाँ गीतहरू प्रमोट गर्ने अथवा यु नो स्पोन्सर्ड गीतहरू प्रमोट गर्ने अथवा मुभीको सङहरू मात्र प्ले गर्ने नगरेर वी हेभ डिफ्रेन्ट सोज फर डिफ्रेन्ट क्याटेगोरी जहाँ चाहिँ हामी डिफ्रेन्ट टाइप्सको गीतहरूलाई चाहिँ प्ले गर्ने गर्छौँ र दर्शकको माझमा चाहिँ पुर्याउने गर्छौँ आई गेस जे म्युजिक टेलिभिजन मात्रै एउटा यस्तो च्यानल हो टिभी च्यानल हो जहाँ चाहिँ डिफ्रेन्ट टाइप्सको गीतहरूलाई चाहिँ दर्शकको माझमा पुर्याइन्छ इफ वी सी हामीले चाहिँ ओल्ड टाइम्स सोको थ्रोबाट चाहिँ 90s मा पपुलर भएको गीतहरू चाहिँ हामी दर्शकको माझमा पुर्याउँछौँ यु नो एभ्री वान लभ्स 90s सङ स्पेसली हाम्रो सिनियर सिटिजन ओर अहिले त झन् युथहरू पनि धेरैजना चाहिँ पुरानो गीतहरूतर्फ मोडिरहनु भएको छ धेरैजनालाई चाहिँ पुरानो गीतहरू मनपर्छ इन्क्लुडिङ माइ सेल्फ आई लभ द लिरिक्स द ट्युन जुन हाम्रो त्यो लोक भाका हुन्छ लोक लय हुन्छ द भाइब ओन्ली यिनीहरू छुट्टै किसिमको आनन्द दिने खालको हुन्छ सो यु नो ओल्ड सङ्ग्सहरू हामीलाई धेरै रिक्वेस्ट पनि आइरहेको हुन्छ ट्विट्सहरूमा पनि हामीले मानिसहरूसँग लाइभ कुराकानी गर्दाखेरि पनि चाहिँ उहाँले पुरानो पुरानो गीतहरूलाई एकदमै मन पराउने चाहिँ हामीले पाइरहेका हुन्छौँ सो वी हेभ द सो ओल्ड टाइम्स जुन चाहिँ हामी टाइम टु टाइम प्ले गर्ने गर्छौँ जे म्युजिकमा सो इफ यु आर अल्सो अ लभर अफ ओल्ड सङ्ग्स 90s को सङहरू मनपर्छ आर्टिस्ट पुरानो पुरानो आर्टिस्टको गीतहरू चाहिँ तपाईँलाई हेर्न मन लाग्छ र सुन्न मन लाग्छ भने यु नो वेयर टु गो यु नो which channel to tune on that is J Music Television and another show I love from J Music is Instru Melodies and it's quite popular nowadays YouTube ma हेर्यो भने पनि they are very popular धेरै जना मान्छेले चाहिँ मन पराउन थाल्नु भएको छ instrumental music where we only play with the different instruments of the music and yeah अहिले चाहिँ युथहरुको बीचमा पनि प्लस धेरै प्राय जसो मान्छेहरुलाई चाहिँ यो composition चाहिँ मन पर्न थालेको छ and I love them as well and another show that we have on our J Music is Lyrically well lyrically मा चाहिँ हामी गीतलाई चाहिँ लिरिक्सको माध्यमबाट जुन गीतलाई चाहिँ प्रेजेन्ट गरेको छ त्यो चाहिँ हामी शो गर्ने गर्छौँ विच इज युनिक एज वेल बिकज आई डोन्ट थिङ्क टिभी च्यानल्सले चाहिँ धेरै लिरिकल जुन चाहिँ म्युजिकहरू हुन्छ त्यसलाई चाहिँ प्ले गर्ने गर्छ बट वी डु सो द्याट यु क्यान लर्न यर फेभरेट सङ्ग्स लिरिक्स पनि हेरेर
Plus, we have another very important and this show, I think यसले गर्दाखेरि चाहिँ धेरैजनाले चाहिँ चान्सेसहरु पनि पाउनु भएको छ, which is cover songs. धेरैजनाले cover songsहरु गरेर चाहिँ आफ्नो करियर बनाउनु भएको छ. You know, आफ्नै कुनै टिम छैन भने अथवा आफ्नो अप्रोच गर्न गाह्रो भएको छ भने चाहिँ they go to the audience via YouTube by performing in cover songs. Cover songsहरु गाउने र you know नयाँ आफ्नै तरिकामा ढालेर रिप्रेजेन्ट गर्ने गरेर पनि धेरै आर्टिस्टहरु चाहिँ अहिलेको टाइममा चाहिँ माथि आउनु भएको छ र अहिले चाहिँ अफिसियल सङ्ग्सहरु पनि गर्न थाल्नु भएको छ. सो इट्स भेरी इम्पोर्टेन्ट यु नो जुन चाहिँ नयाँ वेमा चाहिँ हाम्रो ट्यालेन्टहरु भित्रिरहेको छ त्यसलाई चाहिँ अप्रिशिएट गर्नु. सो फर द्याट वी हेभ आवर शो कभर ट्युन्स, जसमा चाहिँ हामी कभर सङ्ग्सहरु प्ले गर्ने गर्छौं र कभर सङ्ग्सहरु पनि धेरैजनाले चाहिँ मन पराउनुहुन्छ र इन्जोय गर्नुहुन्छ अफ कोर्स. With that note, I would like to move towards another tweet for the day. जुन रहेको छ विशाल विश्वकर्मा जीबाट. उहाँ लेख्नुहुन्छ, Hi Vishal ji, I want to make a song of my favorite singer Pratap Das from Vishal Vishwakarma from Dang भन्नुभएको छ. Well, विशाल विश्वकर्मा जीले चाहिँ हामीलाई ट्वीट पठाउनु भएको छ. I want to make a song भनेर, but I guess उहाँले चाहिँ रिक्वेस्ट गर्न खोज्नु भएको होला प्रताप दास को सङ चाहिँ. सो प्रताप दास जीको सङ कुन भनेर चाहिँ उहाँले मेन्सन गर्नु भएको छैन, प्लस डेडिकेट पनि गर्नु भएको छैन. वन्स अगेन अ रिमाइन्डर, आफूले रिक्वेस्ट गर्दा चाहिँ सङ डेडिकेट गर्न चाहिँ नभुल्नु होला. एनीवे, प्रताप दासको यो सङ चाहन्छु हामी प्ले गर्न जाँदै छौं. इन्जोय इट. वी विल बी राइट ब्याक. फेरि पनि स्वागत छ आफ्टर द्याट ब्युटिफुल सङ चाहन्छु बाई प्रताप दास. वेल, प्रताप दासको बारेमा नेपालीहरू नचिन्ने कमै नै होलान्. अफकोर्स नेपाल आइडलबाट चाहिँ म्युजिक इन्डस्ट्रीमा इन्ट्री गर्नुभएर अहिले चाहिँ आफ्नै अफिसियल सङ्ग्सहरू गाउनुहुन्छ एन्ड भिडियोजमा पनि हुनुहुन्छ उहाँ चाहिँ. एन्ड एभ्री वान लभ्स हिम. इनफ्याक्ट उहाँ चाहिँ अझ अहिले त मुभीको प्लेब्याक सिङ्गर पनि भइसक्नु भएको छ एन्ड उहाँको गीतहरू प्राय जस्तो सबैजनाले मन पराउनुहुन्छ. धेरै राम्रो राम्रो भ्युजहरू पनि आउने गर्छ. यो सङ चाहन्छु भन्ने पनि प्रताप दास अफिसियल उहाँको आफ्नै युट्युब च्यानलबाट चाहिँ अपलोड गरेको छ एन्ड इट्स अ भेरी ब्युटिफुल पिस अफ आर्ट. यो भिडियो हेर्नु भएको छैन भने पनि आई रेकमेन्ड यु टु वाच इट थ्रु युट्युब अफ कोर्स. प्रताप दास अफिसियल बाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ. सो अहिलेको लागि भने आई एम गोइङ टु रिड अनदर ट्विट. अघि भर्खर हामीले भनेको थियो आज चाहिँ हामी सकेसम्म बढीभन्दा बढी ट्विटहरू पढ्न ट्राई गर्छौँ भनेर. सो हियर वी गो. नेक्स्ट ट्विट इज फ्रम सागर चालिसे. उहाँ लेख्नुहुन्छ, Hello J Music. Oh, hi Sagar ji. Please play any one beautiful song from the Elements band भन्नुभएको छ. Well, उहाँले रिक्वेस्ट गर्नुभएको छ Elements band को कुनै पनि सङ. सो वी आर गोइङ टु प्ले एलिमेन्ट्स ब्यान्डकै एउटा सङ जुन चाहिँ तपाईँहरूको लागि हुनेछ. उहाँले डेडिकेट गर्नुभएको छैन. सो फेरि पनि अ रिमाइन्डर, प्लिज डेडिकेट योर सङ टु हुम यु लाइक हुन्छ नि, जसलाई चाहिँ सम्झिन चाहनुहुन्छ उहाँको लागि डेडिकेट पनि गर्नु होला. सो हियर वी प्ले द सङ. इन्जोय इट. वी विल बी राइट ब्याक. Welcome back after that beautiful song Chakata by the Elements band. You know, नेपालमा चाहिँ केही समय अगाडि चाहिँ निकै नै चल्ने गर्थ्यो नेपाली म्युजिकल ब्यान्डहरू. धेरैजना चाहिँ एकदमै क्रेजी फ्यान्स हुन्थे अनि धेरै ठाउँमा चाहिँ कन्सर्टहरू हुने गर्थ्यो नेपाली म्युजिकल ब्यान्डको टुरहरू हुन्थ्यो अनि धेरैजनाले मन पराउनुहुन्थ्यो. बट आई डोन्ट नो बिकज अफ सम सर्कमस्टान्सेस के भएर चाहिँ बिचमा चाहिँ केही लो हुँदै गइरहेको थियो हाम्रो जुन नेपाली म्युजिकल ब्यान्ड्सहरू छ उहाँको कन्सर्टहरू और गीतहरू आउन पनि अलिक कम भएको थियो. बट गुड न्युज, इट्स टेकिङ राइज अगेन. अहिले चाहिँ अझै पनि नेपाली ब्यान्ड्सहरू चाहिँ पुरानो पनि फेरि पनि राइज हुँदै आइरहनु भएको छ. नयाँ नयाँ गीतहरूको साथमा नयाँ नयाँ थिमहरूको साथमा आइरहनु भएको छ. एन्ड दि एलिमेन्ट्स पनि एउटा यस्तो ब्यान्डहरूमध्ये पर्छ जसले चाहिँ निकै यु नो युनिक वेमा और एकदमै राम्रो वेमा चाहिँ कुनै पनि गीतलाई प्रस्तुत गर्छ और भिडियोलाई प्रस्तुत गर्छ अनि पिपल इन्जोय द्याट. नट ओन्ली इन्जोय तर त्यहाँबाट केही मेसेज पनि चाहिँ लिने गर्छौँ हामी द एलिमेन्ट ब्यान्डको चाहिँ गीतहरू
गीतहरुबाट सो आई होप यु गाइज एन्जॉय द भिडियो एन्ड डु नट फर्गेट टु ट्विट अस हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ आफूले मन पर्ने गीत रिक्वेस्ट गर्नको लागि मेसेजको लागि अफ कोर्स जे म्युजिक टिभी फेसबुक पेजमा गएर हामीलाई लाइक गर्नुहोला र मेसेज पनि पठाउन सक्नुहुन्छ कुनै गीत रिक्वेस्ट गर्नु छ अथवा इफ यु वान्ट टु आस्क समथिङ अबाउट म्युजिक इन्डस्ट्री अर केही पनि कुरा चाहिँ म्युजिक रिलेटेड कुरा गर्न चाहनुहुन्छ भने पनि वी आर देयर एन्ड हाम्रो इन्स्टा पेज पनि रहेको छ त्यहाँ पनि तपाईँले हामीलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ एन्ड फलो पनि गर्न सक्नुहुन्छ र हामीले ट्विटको लागि चाहिँ जे म्युजिक _TV मा चाहिँ हामीलाई ट्विट गर्नुहोला सो गर्दै गर्नुहोला म चाहिँ अर्को ट्विट पढ्नतर्फ लागेँ एन्ड नेक्स्ट ट्विट इज फ्रम सुजन श्रेष्ठ उहाँ लेख्नुहुन्छ हेलो म्याम भन्नुभएको छ हाई सुजनजी जे म्युजिकमा टकिङ ट्विट्स किन नआएको भनेर चाहिँ उहाँले क्वेसन लेखेर पठाउनु भएको छ वेल यु नो COVID-19 ले गर्दाखेरि चाहिँ धेरै कुरालाई चाहिँ इफेक्ट परिरहेको छ एन्ड वी वर अल्सो ट्राइङ टु स्टे सेफ हामी पनि स्टुडियोमा चाहिँ धेरै आवत जावत नगर्ने गरी चाहिँ हामी घरमा नै सेफ भएर बसिरहेको थियौँ बिकज इट्स भेरी इम्पोर्टेन्ट हेल्थ कम्स फर्स्ट अफ कोर्स सो आफ्नो सेफ्टीको कारणले एन्ड यु नो इट्स भेरी इम्पोर्टेन्ट टु टेक केयर अफ यर सेल्फ एज वेल यस्तो बेलामा स्पेसली पेन्डेमिकको कारणले गर्दाखेरि चाहिँ हामी टकिङ ट्विट्समा पनि कन्टिन्यू गर्न सकेनौँ बट फ्रम नाउ अन वी विल बी रेगुलर सो डु not forget to watch Talking Tweets every Saturday 8 p.m. And उहाँ फर्दर लेख्नुहुन्छ सुजन श्रेष्ठ फ्रम पाँचखल भन्नुभएको छ ओके उहाँ चाहिँ पाँचखलबाट चाहिँ हुनुहुँदो रहेछ सो थ्याङ्क यू सो मच फर मेसेजिङ अस उहाँले कुनै गीत रिक्वेस्ट र डेडिकेट भन्ने गर्नुभएको छैन सो सिन्स यति स्विट मेसेज चाहिँ हामीलाई पठाउनु भयो हाम्रो तर्फबाट वी आर गोइङ टु प्ले अ सङ फर यु इन्जोय इट वी विल बी राइट ब्याक फेरि पनि स्वागत छ कार्यक्रम टक एन्ड ट्विट्स रिलोडेडमा विथ मी रूपा घिसिङ वेल दिस वाज भेरी स्वीट एन्ड इनोसेन्ट सङ आई वुड से लजावती झार फिचरिङ आचल शर्मा विच इज नेपाली एक्ट्रेस जो चाहिँ अहिले धेरै नै पपुलर हुनुहुन्छ र धेरैजनाले उहाँको एक्टिङ अर म्युजिक भिडियोमा पनि हामीले धेरै देख्न सक्छौँ उहाँलाई मन पराउनुहुन्छ सो आई होप यु गाइज इन्जोय दिस सङ एज वेल हामीलाई यसरी नै ट्विट गर्दै गर्नुहोला हामीलाई यसरी नै ट्विटहरू गर्दै गर्नुहोला आफूलाई मनपर्ने सङहरू रिक्वेस्ट गर्दै गर्नुहोला वन्स अगेन आवर ट्विटर ह्यान्डल इज JMusic_TV फेसबुक पेज JMusic_TV एन्ड वी आर अल्सो इन्स्टामा पनि अहिले चाहिँ सो इन्स्टामा पनि JMusic_TV रहेको छ यु क्यान फलो अस एन्ड हामीलाई मेसेज पठाउन सक्नुहुन्छ कुनै कुराहरू सोध्न चाहनुहुन्छ भने यु क्यान डु द्याट एज वेल Well, with that note, अर्को एउटा information I would like to give that we have included another section in Talking Tweets as well, which is top 3 songs for the week. So for this week, we have our top 3 songs, which are Audaichu Ma by Sugam Pokhrel, Jaat by Chewang Lama, and Hazaro Rahar by Anmol Guru. So first we are going to play the song जुन चाहिँ top 3 को नम्बर 3 मा पर्न सफल भएको छ which is आउँदैछु म by सुगम पोखरेल यो सङमा भोकल लिरिक्स र म्युजिक रहेको छ सुगम पोखरेल जी उहाँकै एन्ड दिस सङ तपाईले भिडियो हेर्नुभयो भने चाहिँ इट्स भेरी एडभेन्चरस डिफ्रेन्ट प्लेसेसमा गएर चाहिँ उहाँले आफ्नो लाइफलाई कसरी इन्जोय गर्नुभयो त्यही कुरा चाहिँ यसमा देखाइएको छ डिस्क्राइब गरिएको छ सो तपाईहरु पनि आई होप तपाईले पनि यो भिडियो हेरेर चाहिँ त्यसरी नै इन्जोय गर्नुहुन्छ एन्ड यु नो लाइफलाई अलिकति different way ma or adventurous way ma chai hernuko लागि चाहिँ it's a very beautiful song so enjoy it we will be right back Okay, welcome back after that beautiful song आउँदैछु म by सुगम पोखरेल I hope तपाईलाई चाहिँ यो मन पर्यो होला जति मलाई मन पर्यो you know भिडियो आफैमा चाहिँ एउटा छुट्टै एनर्जी छुट्टै भाइब छ भेकेसन काइन्ड अफ भाइब दिन्छ but it's very beautiful so another song जुन चाहिँ हाम्रो टप 3 मा पर्न सफल भएको छ र टप 2 मा चाहिँ परेको छ that is जात by छेवाङ लामा
हामीले जब भन्छौँ गीतको थ्रुबाट चाहिँ हामीले सोसाइटीमा के भइरहेको छ अथवा कसैको लाइफमा के भइरहेको छ, के कुराहरू चाहिँ घटिरहेको छ, कस्तो कस्तो घटनाहरूले चाहिँ सोसाइटीलाई अफेक्ट गरिरहेको छ, यस्तो कुरालाई चाहिँ वी क्यान सो थ्रु म्युजिक। सो छेवाङ लामाको यो गीत जातबाट पनि चाहिँ हामीले यस्तै सोसाइटीको सत्य तथ्यको बारेमा चाहिँ हामीले देख्न सक्छौँ अनि यसलाई चाहिँ एकदमै राम्रो वेमा ब्युटिफुल वेमा चाहिँ प्रेजेन्ट गरिएको छ। सो वी आर गोइङ टु प्ले दिस सङ, इन्जोय इट, वी विल बी राइट ब्याक। वेलकम ब्याक आफ्टर ब्युटिफुल सङ जात। मैले अघि नै पनि भने एउटा इमोसनल भाइब सोसाइटीको जुन चाहिँ चित्रण यस्तो राम्रो वेमा गरिएको छ यसले द्याट हामीलाई छुट्टै जोनमा चाहिँ लैजान्छ अनि एकदमै मेलोडियस र एकदमै कानलाई पनि सुन्दाखेरि चाहिँ आनन्द दिने खालको गीत रहेको छ यो। एन्ड दिस सङ इज रिटन, कम्पोज एन्ड पर्फर्मड बाई छेवाङ लामा हिमसेल्फ। एन्ड यसमा चाहिँ तपाईँहरूले एकदमै राम्रो फ्लुट को चाहिँ सुन्न सक्नुहुन्छ, धुन यति मिठो मुरली बजाउनु भएको छ र यो मुरली बजाउनु भएको थियो किरण बरालज्यूले। एन्ड यसमै सारङ्गीको धुन पनि त्यत्तिकै मिठो छ। नेपाली बाजाहरू एक्चुली अन्डररेटेड लाग्छ मलाई चाहिँ, बिकज हामीले नेपाली बाजाहरू सुन्यो भने चाहिँ हाम्रो लोकपन, हाम्रो जुन आफ्नोपन छ त्यो चाहिँ हामीलाई सबै रिभाइभ हुन्छ। सो यसमा चाहिँ बाँसुरी सारङ्गीहरूको चाहिँ युज गरेर त्यो भाइब चाहिँ क्रिएट गरिएको छ। मेबी यसकै कारणले पनि धेरै मान्छेले चाहिँ यो गीतहरू मन पराइरहनु भएको छ। सो सारङ्गी थियो मनिष गन्धर्वबाट एन्ड अफकोर्स भोइस त्यतिकै राम्रो छ, ट्युन त्यतिकै राम्रो छ। आई होप तपाईँले चाहिँ इन्जोय गर्नुभयो होला। सो लास्ट बट नट द लिस्ट, हाम्रो टप 3 सङ्ग्स फर दिस विकमा पनि टप 1 मा आउन सफल भएको गीत चाहिँ हामी अब बजाउन जाँदैछौँ, विच इज हजारौँ रहर बाई अनमोल गुरुङ। आइ एम स्योर धेरैजनालाई थाहा छ अनमोल गुरुङ चाहिँ को हुनुहुन्छ भनेर। उहाँ चाहिँ ही हेज मल्टी ट्यालेन्ट्स। आई डोन्ट नो, कमेडी भिडियोजमा पनि हामीले देख्न सक्छौँ उहाँको स्ट्यान्डअप कमेडी त्यत्तिकै राम्रो छ, डिरेक्टर भइसक्नु भएको छ एन्ड भोइस पनि त्यत्तिकै राम्रो छ। सो उहाँको गीत रहेको छ हजारौँ रहर। यो गीत हेर्दाखेरि पनि र सुन्दाखेरि पनि स्पेसली यसमा चाहिँ कालिम्पोङ उहाँको मेबी चाइल्डहुड ठाउँ थियो त्यसको बारेमा भनिएको छ। तर यो गीत हेर्दाखेरि सुन्दाखेरि चाहिँ हामीलाई आफ्नो ठाउँ, हामी चाहिँ जहाँ हुर्केको थियौँ बढेको थियौँ त्यो ठाउँको चाहिँ याद आउँछ। एन्ड यो गीत सुन्दाखेरि पनि म चाहिँ त्यही बहमा चाहिँ बगिरहेको थिएँ होइन, एकदमै आनन्द पनि आइरहेको थियो। प्लस सबै पुरानो यादहरू चाहिँ फर्केर आइरहेको थियो। एन्ड इट्स भेरी ब्युटिफुल, के भन्नु होइन, यसको बारेमा एकदमै नै राम्रो छ। सो प्लिज सुन्नु यो गीत अनि वी विल बी राइट ब्याक। वेल, आजको लागि भने हामी सोको एन्डतिर आइपुग्यौँ। अफकोर्स हामी चाहिँ अबबाट रेगुलरली स्याटरडे 8 PM तपाईँहरूको माझमा आउने गर्छौँ। हामीलाई माया गरिदिनु होला, जे म्युजिक टेलिभिजनलाई माया गरिदिनु होला र नेपाली म्युजिक इन्डस्ट्रीलाई माया गरिदिनु होला। इट्स भेरी इम्पोर्टेन्ट। म्युजिकले चाहिँ जति हामीलाई हिल गर्छ त्यति नै हामीले सपोर्ट गऱ्यौँ, अप्रिसिएट गऱ्यौँ राम्रो कामहरूलाई भने चाहिँ अझ राम्रो कन्टेन्टहरू आउँदै गर्छ, अझ राम्रो आइडियाजहरू चाहिँ हामी माझ आउँदै गर्छ र अझ राम्रो ट्यालेन्टलाई चाहिँ हामीले प्रोत्साहन गर्छौँ। हाम्रै हातमा हुने कुराहरू हो यिनीहरू चाहिँ। सो किप वाचिङ जे म्युजिक टेलिभिजन एभ्री स्याटरडे 8 PM। हाम्रो फेसबुक पेज रहेको छ जे म्युजिक टिभी, हामीलाई मेसेज गर्न सक्नुहुन्छ। ट्विटर ह्यान्डल इज JMusic_TV र इन्स्टामा पनि छौँ, हामीलाई फलो गर्न सक्नुहुन्छ जे म्युजिक टिभी भनेर हाम्रो पेज पाउन सक्नुहुन्छ इन्स्टामा पनि। सो किप मेसेजिङ अस, किप ट्विटिङ अस र हामीलाई हेर्दै गर्नुहोला जे म्युजिक टेलिभिजनलाई डिफ्रेन्ट सोजको लागि, डिफ्रेन्ट गीतहरू सुन्नको लागि र आफूलाई मनपर्ने आर्टिस्टको गीतहरू सुन्नको लागि भन्दै इट्स मी रूपा खिसिङ signing off. Stay tuned, stay happy and most importantly stay safe in this pandemic. जता जाँदा पनि चाहिँ सेफ्टी मेजर्स अपनाउनु होला and yeah, stay safe.